Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. ल अब त्यसपछि के आउँछ भने आसेक्सुअल साइकल फेरि भन आसेक्सुअल साइकल है आसेक्सुअल साइकललाई के भनिन्छ भन साइजोगोनी भनिन्छ के भनिन्छ साइजोगोनी भनिन्छ है साइजोगोनी भन्छ यो भनेको कतिवटा ठाउँमा हुन्छ हाम्रो म्यानको दुईवटा ठाउँमा कतिवटा ठाउँमा दुईवटा अब सुन जुन यो आसेक्सुअल साइकल छ नि यो भनेको तीनवटामा डिभाइड हुन्छ कतिवटामा तीनवटा एउटा भनेको के हुन्छ प्री इराइथ्रोसाइटिक साइकल फेरि भन प्री इराइथ्रोसाइटिक साइकल है प्री इराइथ्रोसाइटिक साइकल अर्को भनेको के हुन्छ एक्जो इराइथ्रोसाइटिक साइकल है एक्जो इराइथ्रोसाइटिक साइकल हैन एक्जो इराइथ्रोसाइटिक साइकल र अर्को भनेको के हुन्छ भन अर्को भनेको के हुन्छ इराइथ्रोसाइटिक साइकल भेरी गुड है अर्को भनेको के हुन्छ इराइथ्रोसाइटिक साइकल है अर्को भनेको के हुन्छ इराइथ्रोसाइटिक साइकल बुझिरहेछौ है इराइथ्रोसाइटिक साइकल है अब सुन यता है सबभन्दा अगाडि के हुन्छ भने हामीले पढ्ने भनेको के हो प्री इराइथ्रोसाइटिक साइकल भेरी भेरी इम्पोर्टेन्ट है यहीँबाट स्टार्ट हुन्छ सुन यता प्री इराइथ्रोसाइटिक साइकल है प्री इराइथ्रोसाइटिक साइकल अब सुन यता सबभन्दा अगाडि हैन एउटा क्वेशनको मलाई एन्सर बताऊ है द इन्फेक्टिभ स्टेज अफ प्लाज्मोडियम फर मस्किटो इज भनेर सोध्यो है अप्सन एसमा स्पोरोजोइट अप्सन बीमा ग्यामेटोसाइट अप्सन सीमा मेरोजोइट अप्सन डीमा नन है के हुन्छ आन्सर भन ग्यामेटोसाइट क्वेशन पहिला सुन्यो क्वेशन सुन है क्वेशन सुन पहिला राम्ररी ए बक्लोलहरु क्वेशन सुन्छौ सुनाइ त है क्वेशन सुन है द इन्फेक्टिभ स्टेज अफ प्लाज्मोडियम फर मस्किटो इज भने फर मस्किटो के हुन्छ आन्सर ग्यामेटोसाइट है मस्किटोको लागि के हुन्छ ग्यामेटोसाइट हुन्छ है भेरी भेरी इम्पोर्टेन्ट क्वेशन सीपीएमटी मा सोधेको क्वेशन हो यो बुझ्यौ नि त्यसैले भन द इन्फेक्टिभ स्टेज अफ प्लाज्मोडियम फर म्यान सोध्यो भने के हुन्छ आन्सर स्पोरोजोइट हुन्छ के हुन्छ आन्सर स्पोरोजोइट है त्यसैले भन द इन्फेक्टिभ स्टेज फर प्लाज्मोडियम इज सोध्यो भने के हुन्छ आन्सर द इन्फेक्टिभ स्टेज अफ प्लाज्मोडियम इज स्पोरोजोइट है भेरी गुड है के हुन्छ आन्सर स्पोरोजोइट बुझ्यौ नि स्पोरोजोइट अब सुन है स्पोरोजोइट है यही दुईटा क्वेशन झुक्काउने थियो लेखिहाल एकै ठाउँमा लेख कहिले पनि बिर्सिन्न है ल अब नेक्स्टमा जाऊ है सबभन्दा हजुर यो हाम्रो ग्रुपमा लाइभ भइरा हो यो फेसबुकको अब्जेक्टिभ पीसीबीमा अहिले लाइक छ है आज मात्र हो है अरु दिन हुँदैन यो आज प्लाज्मोडियमको भयो है हाम्रो ग्रुपमा छैन यो अब्जेक्टिभ पीसीबीमा मात्र हो है ल सुनाइ त है सबभन्दा अगाडि हैन सबभन्दा अगाडि के हुन्छ भने इन्फेक्सन हुन्छ के हुन्छ भन इन्फेक्सन हुन्छ है अब नबोल्दै यार अब एकैचोटी लास्टमा के तिम्रो क्वेशन सोध है बुझ्यौ नि अब नबोल डिस्टर्ब हुन्छ है सबभन्दा अगाडि के हुन्छ इन्फेक्सन हुन्छ है इन्फेक्सन कसरी हुन्छ भने फिमेल एनोफिल मस्किटोले हैन जुन इन्फेक्टेड फिमेल है इन्फेक्सन कसरी हुन्छ भने इन्फेक्टेड फिमेल एनोफिल मस्किटोले मान्छेलाई टोक्छ बुझ्यौ नि इन्फेक्टेड फिमेल एनोफिल मस्किटो जसमा के हुन्छ उसको सेलेब्री ग्ल्यान्डमा के हुन्छ स्पोरोजोइट हुन्छ के हुन्छ स्पोरोजोइट हुन्छ जसले के गर्छ टोक्छ के गर्छ टोक्छ है जुन यो स्पोरोजोइट छ नि यो स्पोरोजोइटले हामीले के भन्छौं हामीले के भन्छौं यसलाई इन्फेक्टिभ स्टेज भन्छौं के भन्छौं इन्फेक्टिभ स्टेज बुझ्यौ नि के भन्छौं इन्फेक्टिभ स्टेज है बुझ्यौ अब सुन अब हामीले के गर्छौं भने यो यसको स्पोरोजोइटको स्ट्रक्चर पढ्छौं एकछिनमा है सबभन्दा अगाडि हैन जब लामखुट्टेले टोक्छ नि त्यसले हाम्रो ब्लडमा है ब्लडमा के रिलिज गर्छ स्पोरोजोइट रिलिज गर्छ के रिलिज गर्छ स्पोरोजोइट रिलिज गर्छ जुन यो स्पोरोजोइट छ नि स्पोरोजोइटले विदिन हाफ एन आवर है विदिन हाफ एन आवर अफ इनोकुलेसन यसले गएर कसलाई छेड्छ लिभर सेललाई है कसलाई गर्छ लिभर सेल्सलाई बुझिराछौ नि लिभर सेल्सलाई छेड्छ बुझ्यौ र सुन यता ल लिभर सेल्समा छिरिसकेपछि है जुन यो स्पोरोजोइट छ नि स्पोरोजोइट केमा फिड गर्छ भन स्पोरोजोइट केमा फिड गर्छ साइटोप्लाज्ममा केमा फिड गर्छ फिड है केमा
साइटोप्लाज्मा है। साइटोप्लाज्मा फिड गरिसकेपछि जुन यो स्पोरोजोइड छ नि एउटा स्ट्रक्चरमा चेन्ज हुन्छ। त्यो स्ट्रक्चरको नाम के हो? साइजोन्ट हो। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। के हो? साइजोन्ट हो। बुझ्यो नि? अब सुन यता। अब त्यसपछि के हुन्छ? यो साइजोन्ट के हुन्छ? डिभाइड हुन्छ। के हुन्छ? डिभाइड हुन्छ र के बनाउँछ? क्रिप्टोजोइड्स बनाउँछ। के बनाउँछ? क्रिप्टोजोइड्स बनाउँछ। वान्स अगेन है सुन यता। फेरि क्रिप्टोजोइड के गर्छ? फेरि क्रिप्टोजोइड एगेन डिभाइड गर्छ है। एगेन डिभाइड गर्छ र फाइनली के रिलिज गर्छ? भन फाइनली के रिलिज गर्छ? कसैलाई थाहा छ? फाइनली है क्रिप्टोमेरोजोइड्स है। फाइनली के रिलिज गर्छ? क्रिप्टोमेरोजोइड्स है। फाइनली के रिलिज गर्छ? क्रिप्टोमेरोजोइड्स है। त्यसैले तिम्रो एक्जाममा क्वेसन आउँछ व्हाट इज द एन्ड प्रोडक्ट अफ लिभर साइजोगोनी सोध्यो भने के हुन्छ आन्सर? क्रिप्टोमेरोजोइड्स हुन्छ। के हुन्छ आन्सर? क्रिप्टोमेरोजोइड्स है। लिभर साइजोगोनी भइसकेपछि हाम्रो के प्रोडक्ट आउँछ भन? क्रिप्टोमेरोजोइड्स। यो सोधेको क्वेसन हो। बुझ्यौ नि? वान्स अगेन है सुन यता। वान्स अगेन है। अब हेर सबभन्दा अगाडि हैन आसेक्सुअल लाइफ साइकलले के भनिन्छ? साइजोगोनी भनिन्छ र साइजोगोनी कहाँ हुन्छ? म्यानमा हुन्छ। साइजोगोनी कहाँ हुन्छ? म्यानमा हुन्छ है। सुन यता। जुन यो आसेक्सुअल लाइफ साइकल छ नि यसको कतिवटा पार्ट हुन्छ? 3 वटा। एउटा भनेको प्री इराइथ्रोसाइटिक साइकल, अर्को भनेको एक्जो इराइथ्रोसाइटिक साइकल, अर्को भनेको के हुन्छ? इराइथ्रोसाइटिक साइकल हुन्छ। के हुन्छ? इराइथ्रोसाइटिक साइकल है। त्यसैले भन जुन यो प्री इराइथ्रोसाइटिक साइकल छ नि यो भनेको कहाँ हुन्छ? लिभर अफ म्यानमा हुन्छ। कहाँ हुन्छ? लिभर अफ म्यानमा। कहाँ हुन्छ? लिभर अफ म्यानमा। बुझिरहेछौ नि? सबभन्दा अगाडि इन्फेक्सन कसरी हुन्छ भने हैन इन्फेक्टेड फिमेल एनोफिल मस्किटोले यदि हेल्दी म्यानलाई टोक्यो भने उसको सेलेब्री ग्ल्यान्डमा के हुन्छ? स्पोरोजोइट हुन्छ। के हुन्छ? स्पोरोजोइट हुन्छ र उसले के गर्छ भने 1000 देखि 2000 स्पोरोजोइट कहाँ रिलिज गर्छ? ब्लडमा रिलिज गर्छ। कहाँ रिलिज गर्छ? ब्लडमा रिलिज गर्छ है। त्यसैले भन यदि ब्लडमा रिलिज गर्यो भने त्यो स्पोरोजोइट त कोगुलेन्ट भइहाल्नु पर्ने तर त्यस्तो हुन्छ? हुँदैन। किन हुँदैन भने सेलिभा अफ फिमेल एनोफिल मस्किटो है। केमा? सेलिभा अफ फिमेल एनोफिल मस्किटोमा एउटा एन्टिकोगुलेन्ट हुन्छ है। के हुन्छ भन? एन्टिकोगुलेन्ट है। ए भन न, बोल्दैन तिमीहरू। एन्टिकोगुलेन्ट हुन्छ है। त्यो एन्टिकोगुलेन्टको नाम के हो भन? एनोफिलिन हो। के हो? एनोफिलिन है। जसले के गर्छ? ब्लडमा यो स्पोरोजोइटहरूलाई क्लट हुन दिँदैन। बुझ्यौ नि? त्यसपछि सुन स्पोरोजोइट विदिन 30 मिनट ओन्ली 30 मिनट्स अफ इनोकुलेसन पछि यसले गएर फ्रेश लिभर सेललाई के गर्छ? एट्याक गर्छ। बुझ्यौ नि? अब त्यसपछि फ्रेश लिभर सेलमा त छिरिसकेपछि त्यो उसको फुड भनेको के हुन्छ भन? साइटोप्लाज्म हुन्छ। के हुन्छ? साइटोप्लाज्म है। र त्यो स्पोरोजोइट एउटा स्टेजमा चेन्ज हुन्छ। त्यो स्टेजलाई के भनिन्छ? साइजोन्ट स्टेज भनिन्छ। के भनिन्छ? साइजोन्ट स्टेज है। सुने त? साइजोन्ट स्टेज है। त्यसपछि के हुन्छ? त्यो डिभाइड हुन्छ र डिभाइड बनेर के भन्छ? क्रिप्टोजोइट्स। एगेन के हुन्छ? फेरि डिभाइड हुन्छ र के बन्छ? क्रिप्टोमेरोजोइट्स। बुझिरहेछौ? के भन्यो? क्रिप्टोमेरोजोइट्स है। र यो क्रिप्टोमेरोजोइट्सले के गर्छ? एगेन कसलाई एट्याक गर्छ भन? फ्रेश लिभर सेललाई। फेरि यसले कसलाई एट्याक गर्छ? फ्रेश लिभर सेललाई र यसले अर्को एउटा साइकल स्टार्ट गर्छ। त्यो साइकलको नाम के हो भन? एक्जो इराइथ्रोसाइटिक साइकल। भन एक्जो इराइथ्रोसाइटिक साइकल है। एउटा साइकल सक्यो। बुझ्यौ नि? अब सुन। अब यसपछि हामीले एउटा कुरा पढ्नु पर्ने छ। त्यो कुरा हो स्पोरोजोइटको स्ट्रक्चर। सोधे क्वेसन छ पढौँ है। ल अब हेर यो भनेको के हो? स्पोरोजोइट हो। भन के हो? स्पोरोजोइट हो है। स्पोरोजोइट हेरिरहेछौ? स्पोरोजोइट है। त्यसैले भन द इन्फेक्टिभ स्टेज अफ प्लाज्मोडियम फर म्यान
और इन्फेक्टिभ स्टेज अफ प्लाज्मोडियम सोध्यो भने के हुन्छ एन्सर भन के हुन्छ एन्सर स्पोरोजोइट है इन्फेक्टिभ स्टेज सोध्यो भने के हुन्छ एन्सर स्पोरोजोइट है के हुन्छ एन्सर स्पोरोजोइट है जुन यो स्पोरोजोइट छ नि यो स्पोरोजोइटको शेप कस्तो हुन्छ स्पाइन्डल शेप हुन्छ है सोधे क्वेसन हो स्पाइन्डल शेप है और यसको अर्को नाम भनेको के हो सिक्कल शेप पनि भनिन्छ के भनिन्छ सिक्कल शेप फेरि भन कस्तो हुन्छ सिक्कल शेप है बुझिरहेछौ नि है सिक्कल शेप अर्को कुरा सुन है सुन यता जुन यो प्लाज्मोडियम छ नि प्लाज्मोडियम है त्यसको इन्फेक्टिभ स्टेजलाई के भनिन्छ स्पोरोजोइट भनिन्छ के भनिन्छ स्पोरोजोइट र स्पोरोजोइटको शेप भनेको कस्तो हुन्छ सिक्कल शेप हुन्छ हेरिरहेछ फिगरमा त बुझिरहेछ नि है सिक्कल शेप भनिन्छ अब सुन सबभन्दा जुन यो बाहिरको कभरिङ हुन्छ नि बाहिरको कभरिङ यो बाहिरको कभरिङलाई के भनिन्छ पेलिकल भनिन्छ भन पेलिकल भनिन्छ के भनिन्छ पेलिकल भनिन्छ बुझिरहेछौ के भनिन्छ पेलिकल भनिन्छ यसमा अर्को भनेको के हुन्छ माइटोकोन्ड्रिया हुन्छ के हुन्छ रे माइटोकोन्ड्रिया हुन्छ है र यसमा मोस्ट इम्पोर्टेन्ट क्यारेक्टर न्युक्लियस भनेको ओन्ली वान हुन्छ र यो भनेको के हुन्छ युनिन्युक्लिएट हुन्छ है भेरी भेरी इम्पोर्टेन्ट क्वेसन आइएममा सोधे क्वेसन हो है स्पोरोजोइट इज भनेर अप्सन ए युनिन्युक्लिएट अप्सन बी बाइन्युक्लिएट अप्सन सी क्वाड्रिन्युक्लिएट अप्सन डी octa nucleate के हुन्छ आन्सर युनिन्युक्लिएट भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है सबले क्वाड्रिन्युक्लिएट बाइन्युक्लिएट लगाएर आउँछ है बुझ्यौ नि किनभने धेरै क्वाड्रिन्युक्लिएट पढ्या हुन्छ नि त हामीले है सोधे क्वेसन हो बुझिरहेछौ अब सुन है त्यसपछि हुन्छ यहाँ माइक्रोट्युब्युल हुन्छ के हुन्छ यो हेर यो माइक्रोट्युब्युलहरु हुन् बुझ्यौ नि माइक्रोट्युब्युलहरु है र माइक्रोट्युब्युलले के सेक्रेट गर्छ भन के सेक्रेट गर्छ प्रोटियोलाइटिक इन्जाइम सेक्रेट गर्छ के सेक्रेट गर्छ माइक्रोट्युब्युलले प्रोटियोलाइटिक इन्जाइम है र त्यो प्रोटियोलाइटिक इन्जाइमले के गर्छ लिभरमा पेनिट्रेसनमा हेल्प गर्छ है प्रोटियोलाइटिक इन्जाइम जसले के गर्छ लिभर सेललाई के गर्छ इन्भेड गर्छ है बुझ्यौ नि सोधै क्वेसन हो व्हिच अफ दी सुन त व्हिच अफ दी हैन व्हिच अफ दी structure of sporozoite helps in the invading of liver cells सोध्यो भने के हुन्छ आन्सर माइक्रोट्युब्युल हुन्छ के हुन्छ आन्सर माइक्रोट्युब्युल है सुन यता अर्को भने के हुन्छ यो एपिकल क्याप हुन्छ बुझ्यौ नि यहाँ हेर एपिकल क्याप हुन्छ र यो एपिकल क्यापले एउटा त्यही एन्टिकोगुलेन्ट सेक्रेट गर्छ र त्यो एन्टिकोगुलेन्टको नाम के हो भन एनोफिलिन हो के नाम हो एनोफिलिन हो बुझ्यौ नि के नाम हो एनोफिलिन हो बुझ्यौ दिस इज अल अबाउट स्ट्रक्चर अफ स्पोरोजोइट बुझ्यौ अब सुन यता है दाइ एपिकल क्यापले के प्रोटियोलाइटिक इन्जाइम सेक्रेट गर्छ भन्न नपाइ नि भनेको एपिकल क्यापबाट पाइन्छ त्यो नि पाइन्छ मजाले पाइन्छ सुन यता अर्को भनेको के हुन्छ स्पोरोजोइट है र जुन यो स्पोरोजोइट छ नि यो स्पोरोजोइट कहाँबाट डेभलप हुन्छ भनेर सोधे क्वेसन हो के हुन्छ आन्सर भन डेभलप फ्रम स्पोरोब्लास्ट है कहाँबाट डेभलप हुन्छ स्पोरोब्लास्ट है कहाँबाट डेभलप हुन्छ भन स्पोरोब्लास्ट भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है के हुन्छ आन्सर स्पोरोब्लास्ट है सुन्यो नि डेभलप फ्रम सोध्यो भने के हुन्छ आन्सर स्पोरोब्लास्ट बुझ्यो दिस इज अल अबाउट स्पोरोजोइट है यो भनेको के हो स्पोरोजोइट हो भन सर यो एनोफिलिन त सेलिभरी ग्ल्यान्ड अफ एनोफिलिस मस्किटोले सेक्रेट गर्ने हो कि यो एपिकल क्यापले चाहिँ हो यस्तो हुन्छ के सुनाए त खासमा कुरा के हो भने त्यसको यो एनोफिलिनको मेन प्रोडक्सन भनेको के हुन्छ भने सेलिभरी ग्ल्यान्ड अफ मस्किटोले नै गर्ने हो बुझ्यौ नि हैन र अर्को भनेको यसको एपिकल जुन सेल छ नि यसले दुईटैको काम गर्छ के कुनै कुनै बुकमा लेखा छ है एपिकल हेलो
है ल बुझिरा छौ हेलो सर ल है यो सक्यो है अनि त्यसपछि हामी जान्छौँ सक्यो है ल अब नेक्स्टमा है यो भयो है अब त्यसपछि हामी केमा आउँछौँ भने इक्जो इराइथ्रोसाइटिक साइकल फेरि भन केमा इक्जो इराइथ्रोसाइटिक साइकल है इक्जो इराइथ्रोसाइटिक साइकल है एउटा साइकल सक्यो हेर न कस्तो खतरा छ के यो पढ्दै जाऊ है लास्टमा यस्तो सजिलो तरिकाले भनिदिन्छु हैन घोक्न पर्दैन तिमीहरूलाई है सुनाए त अब सुनाए त इक्जो इराइथ्रोसाइटिक साइकल है हाम्रो अघिको प्रोडक्ट के थियो भन क्रिप्टोमेरोजोइड थियो के थियो भन न भन क्रिप्टोमेरोजोइड है फेरि भन न के थियो अघिको प्रोडक्ट हाम्रो बोल्दैन तिमीहरू के थियो क्रिप्टोमेरोजोइड है के थियो क्रिप्टोमेरोजोइड है अब सुनाए त एगेन है एगेन यो क्रिप्टोमेरोजोइड केमा फिड गर्छ साइटोप्लाज्ममा फिड अन साइटोप्लाज्मा है केमा फिड गर्छ भनौँ न साइटोप्लाज्मा है साइटोप्लाज्मा फिड गरिसकेपछि हैन फेरि के बनाउँछ यसले भन भन साइजोन्ट बनाउँछ कि याद गरिराख है कतिवटा साइजोन्ट स्टेज बनायो है किताबमा कुनै किताबको अनुसार डिफ्रेन्ट हुन्छ मैले स्ट्यान्डर्ड बुक फलो गरेको छु त्यही किताबले गर्ने है फेरि के बनायो साइजोन्ट बनायो है र यो साइजोन्ट फेरि डिभाइड हुन्छ के फेरि डिभाइड हुन्छ र के बनाउँछ मेटा क्रिप्टोमेरोजोइड्स बनाउँछ भन भन के बनाउँछ मेटा क्रिप्टोमेरोजोइड है के बनाउँछ मेटा क्रिप्टोमेरोजोइड है के बनाउँछ मेटा क्रिप्टोमेरोजोइड्स बुझ्यौ नि अब सुन यता मेटा क्रिप्टोमेरोजोइड्समा कतिवटा पर्छ दुईवटा है कतिवटा पर्छ दुईवटा एउटा भनेको माइक्रो अर्को भनेको मेगा है एउटा भनेको के हुन्छ माइक्रो है अर्को भनेको के हुन्छ मेगा बुझ्यौ नि अब सुन यता जुन यो मेगा क्रिप्टोमेरोजोइड छ नि यसले फेरि कसलाई एट्याक गर्छ लिभरलाई है लिभर सेल्सलाई एट्याक गर्छ र के गर्छ लिभर साइजोगोनी गर्छ फेरि भन के गर्छ लिभर साइजोगोनी गर्छ बुझ्यौ नि अर्को भनेको के हुन्छ माइक्रो मेटा क्रिप्टोमेरोजोइड चाहिँ यसले अब के गर्छ कसलाई एट्याक गर्छ आरबीसी मा है कसलाई एट्याक गर्छ आरबीसी मा र कुन साइकल स्टार्ट गर्छ भन भन इराइथ्रोसाइटिक साइकल है कुन साइकल इराइथ्रोसाइटिक साइकल इराइथ्रोसाइटिक साइकल इराइथ्रोसाइटिक साइकल बुझ्यौ 1 सेकेन्ड है सुन यता 1 सेकेन्ड है हाम्रो प्री इराइथ्रोसाइटिक साइकलको प्रोडक्ट के थियो क्रिप्टोमेरोजोइड थियो अगेन क्रिप्टोमेरोजोइड केमा फिड गर्छ साइटोप्लाज्ममा र एउटा स्ट्रक्चर बन्छ त्यो स्ट्रक्चरको नाम के हो साइजोन्ट हो है त्यो साइजोन्ट के हुन्छ डिभाइड हुन्छ के हुन्छ डिभाइड हुन्छ र उसले के बनाउँछ मेटा क्रिप्टोमेरोजोइड बनाउँछ के बनाउँछ मेटा क्रिप्टोमेरोजोइड बुझ्यौ नि मेटा क्रिप्टोमेरोजोइडले दुईवटा पार्ट बनाउँछ एउटा भनेको माइक्रो मेटा क्रिप्टोजोइड अर्को भनेको के हुन्छ मेगा क्रिप्टोमेरोजोइड है अर्को भनेको के हुन्छ मेगा क्रिप्टोमेरोजोइड है मेगा क्रिप्टोमेरोजोइडले कसलाई फेरि एट्याक गर्छ लिभर सेललाई र यसले के स्टार्ट गर्छ लिभर साइजोगोनी र माइक्रो मेटा क्रिप्टोमेरोजोइडले कसलाई स्टार्ट गर्छ आरबीसी लाई र यसले के स्टार्ट गर्छ इराइथ्रोसाइटिक साइकल अब जाम हामी इराइथ्रोसाइटिक साइकलमा कुन साइकलमा इराइथ्रोसाइटिक साइकलमा बुझ्यौ नि ल 1 सेकेन्ड है इराइथ्रोसाइटिक साइकल बुझ्यौ नि यही हो सब कुरा बुझ्नु पर्ने है इराइथ्रोसाइटिक साइकल है यो अहिले पढाइरहेको छु है पछि चाहिँ म फिगरबाट बनाउँछु हैन सब खतरा जस्तै क्लियर हुन्छ है बुझ्यौ नि ल इराइथ्रोसाइटिक साइकल है सुनाए त सबभन्दा अगाडि जब माइक्रो मेटा क्रिप्टोमेरोजोइड है के माइक्रो मेटा क्रिप्टोमेरोजोइड आरबीसी मा छिर्छ नि छिरिसकेपछि आरबीसी मा उसले के गर्छ के पाउँछ हेमोग्लोबिन पाउँछ के पाउँछ हेमोग्लोबिन है हेमोग्लोबिन पाइसकेपछि त्यो हेमोग्लोबिनमा के गर्छ फिड गर्छ फेरि भन के गर्छ फिड गर्छ र एउटा स्टेज बन्छ त्यो स्टेजको नाम के हो ट्रोफोजोइड स्टेज है कुन स्टेज ट्रोफोजोइड स्टेज बुझिराखौ नि
त्यसो भए भन फिडिङ स्टेजलाई के भनिन्छ ट्रोपोजोइट स्टेज भनिन्छ के भनिन्छ ट्रोपोजोइट स्टेज अब सुन यता ट्रोपोजोइट स्टेजमा के हुन्छ भने भ्याक्युलको फर्मेसन हुन थाल्छ के थाल्छ भ्याक्युल सिन है भ्याक्युलको फर्मेसन हुन थाल्छ है र भ्याक्युलको फर्मेसन हुने बित्तिकै के हुन्छ भ्याक्युल्सले हैन न्यूक्लियसलाई एउटा साइडमा पुश गरिदिन्छ बुझ्यो नि र त्यो स्टेजलाई के भनिन्छ सिग्नेट रिङ स्टेज भनिन्छ है के भनिन्छ सिग्नेट रिङ स्टेज भनिन्छ है सिग्नेट रिङ स्टेज बुझिरहेछौ सिग्नेट रिङ स्टेज भनिन्छ ल सबै गायब भइहाल्यो वान सेकेन्ड है माइक्रो मेटा क्रिप्टोमेरेजोइट्स है माइक्रो मेटा क्रिप्टोमेरेजोइट्स केमा फिड गर्छ भन केमा फिड गर्छ हेमोग्लोबिनमा है केमा फिड गर्छ हेमोग्लोबिनमा है हेमोग्लोबिनमा फिड गरिसकेपछि यसको स्ट्रक्चरलाई के भनिन्छ ट्रोफोजोइट भनिन्छ के भनिन्छ ट्रोफोजोइट भनिन्छ है ट्रोफोजोइटमा के हुन्छ भ्याक्युलको एपियरेन्स हुन्छ के हुन्छ भ्याक्युलहरू सिन हुन थाल्छ है के को सिन हुन्छ भ्याक्युलहरू सिन हुन्छ है र भ्याक्युलहरू सिन भएर के गर्छ भने जुन न्यूक्लियस छ नि त्यो न्यूक्लियसलाई एउटा साइडमा पुश गरिदिन्छ है र त्यो स्टेजलाई के भनिन्छ सिग्नेट रिङ स्टेज भनिन्छ के भनिन्छ सिग्नेट रिङ स्टेज है र एकछिनपछि हैन त्यसको जुन भ्याक्युल हुन्छ नि भ्याक्युल के हुन्छ डिसापियर हुन्छ के हुन्छ डिसापियर हुन्छ है र डिसापियर भइसकेपछि एमोइबा लाइक स्ट्रक्चर बनाउँछ के बनाउँछ एमोइबा लाइक स्ट्रक्चर त्यो स्ट्रक्चरलाई के भनिन्छ एमोबोइड स्टेज भनिन्छ के भनिन्छ एमोबोइड स्टेज भनिन्छ बुझ्यो नि सुन यता एमोबोइड स्टेज भन्छ अब सुन यही एमोबोइड स्टेजलाई पनि के भनिन्छ ग्रोथ पिरियड पनि भनिन्छ के भनिन्छ ग्रोथ पिरियड है अब सुन यता अब नेक्स्टमा जाऊ नेक्स्टमा जुन यो ट्रोफोजोइट छ नि यो ट्रोफोजोइट भनेको केमा फिड गर्छ साइटोप्लाज्म अफ डिसापियर भ्याक्युल है डिसापियर भ्याक्युल है सुन यता जुन यो ट्रोफोजोइट छ नि यो ट्रोफोजोइट हैन केमा फिड गर्छ आरबीसी मा फिड गर्छ है आरबीसी मा फिड गर्छ र आरबीसी मा फिड गरेपछि यसले हेमोग्लोबिनलाई है कसले हेमोग्लोबिनलाई है हेमोग्लोबिनलाई के गर्छ टुक्राइदिन्छ दुईवटा पार्टमा एचबी लाई टुक्राइदिन्छ एउटा भनेको केमा ग्लोबिनमा अर्को भनेको केमा भन हेममा है अर्को भनेको केमा हेममा है त्यसो भए भन जुन यो ग्लोबिन हुन्छ नि यो ग्लोबिन के को लागि युज हुन्छ फुडको लागि के को लागि फुडको लागि र जुन यो हेमाटिन हुन्छ बुझ्यौ नि जुन हेमाटिन हुन्छ नि यसले एउटा टक्सिक है एउटा टक्सिक पिगमेन्ट बनाउँछ है टक्सिक पिगमेन्ट बनाउँछ त्यसको नाम के हो हेमोज्वाइन हो के नाम हो हेमोज्वाइन हो बुझ्यौ नि र यही हेमोज्वाइनले चिल फिभर कज गराउँछ के गराउँछ चिल फिभर है र पीरियडिक फिभर इन मलेरियल पैरासाइट मलेरियल पेशेंट इज ड्यू टू सोध्यो भने के हुन्छ आन्सर भन न के हुन्छ आन्सर हेमोज्वाइन है मलेरियल पीरियडिक फिभर है पीरियडिक फिभर इन मलेरियल पेशेंट है इन मलेरियल पेशेंट सोध्यो भने के हुन्छ आन्सर हेमोज्वाइन हुन्छ र सुन जुन आइरन हुन्छ नि यसमा त्यो भनेको कुन स्टेटमा हुन्छ Fe2+ कि Fe3+ भन Fe2+ फेरिक भन फेरस आइरन डेरिभेटिभ फेरस आइरन है Fe2+ भेरी गुड है दुईवटा अक्सिडेसन स्टेट हुन्छ एउटा भनेको 1 अर्को भनेको 2 है बुझ्यौ नि 2 है बुझ्यौ ल दिस इज अल अबाउट ट्रोफोजोइट हेमोग्लोबिन को ब्रेक कसरी हुन्छ यसरी भयो अब सुन यता यसपछि के आउँछ भने हैन यसपछि के हुन्छ भने ग्रानुल्सहरुको एपियरेन्स हुन्छ के को एपियरेन्स हुन्छ ग्रानुल्सहरुको है सुन यता के हुन्छ साइटोप्लाज्म अफ आरबीसी मा हैन ग्रानुल्सहरुको एपियरेन्स हुन्छ साइटोप्लाज्म अफ आरबीसी मा हैन के एपियरेन्स हुन्छ ग्रानुल्स है र डिफरेन्ट स्पेसिस अफ प्लाज्मोडियममा डिफरेन्ट ग्रानुल्सहरु हुन्छ
बुझ्यौ नि र तिनीहरूलाई के भनिन्छ स्कफनर्स ग्रानुल्स अर डट्स भनिन्छ एज अ होल के भनिन्छ भनौँ न स्कफनर्स ग्रानुल्स अर डट्स भनिन्छ बुझ्यौ नि अब म के गर्छु भने म स्पेसिसको नाम लेख्छु र तिमीहरूले भन्छौ कुन कुन त्यसमा पाइन्छ ग्रानुल्सहरू पाइन्छ प्लाज्मोडियम भाइभेक्स अर्को भनेको के हुन्छ प्लाज्मोडियम फेल्सिपारम अर्को भनेको के हुन्छ भन अर्को भनेको के हुन्छ मैले अघि तिमीले के भनेको थिए सिरियली लर्न गर्न है मलेरिया है अर्को भनेको के हुन्छ ओभाले है ओभाले त्यसै भए भन प्लाज्मोडियम भाइभेक्समा के पाइन्छ कुन ग्रानुल्स पाइन्छ स्कफनर्स है फेल्सिपारममा मोरस डट पाइन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधेको क्वेसन हो मोरस डट है अनि मलेरियामा माझी भनेर सम्झ जिम्यान्स है ओभाले है जेम्स डट और यसको नाम के हो स्किफ्नर्स डट है स्किफ्नर्स डट बुझ्यो नि 1 सेकेन्ड है साइटोप्लाज्म अफ आरबीसी मा के एपियर हुन्छ ग्रानुल्स और डट्स एपियर हुन्छ है र हरेक स्पेसिसमा 4 वटा स्पेसिसमा डिफरेन्ट टाइप्स अफ ग्रानुल्स और डट एपियरेन्स हुन्छ बुझ्यौ नि त्यसै भए भन प्लाज्मोडियम भाइभेक्सको डट्स और ग्रानुल्सलाई के भनिन्छ स्कफनर्स डट्स भनिन्छ के भनिन्छ स्कफनर्स डट्स है त्यसै भए भन फेल्सिपारमलाई के भनिन्छ मोरस डट्स भनिन्छ के भनिन्छ मोरस डट्स भनिन्छ है त्यसै भए भन मलेरियाको ग्रेनुल्स और डट्सलाई के भनिन्छ जिम्यान्स डट्स भनिन्छ के भनिन्छ जिम्यान्स डट है त्यसै भए भन प्लाज्मोडियम ओभालेको लाई के भनिन्छ जेम्स डट और स्किफ्नर्स डट्स है स्किफ्नर्स बुझ्यौ नि अब सुन यता है यो भयो अलिकति यो ग्रानुल्सहरुको कुराहरु अब सुन है बुझिराछौ नि अब सुन यता है ल अघि हाम्रो कहाँसम्म पुगेको थियो भने सिग्नेट एमोबोइडल स्टेज है एमोबोइडल स्टेज पछि अब सुन यता सक्यो एमोबोइडल स्पेस पछि है एमोबोइडल स्पेस पछि अब के हुन्छ भने जुन ट्रोफोजोइड छ नि ट्रोफोजोइडको जुन न्यूक्लियस हुन्छ के हुन्छ न्यूक्लियस हुन्छ ट्रोफोजोइडको के हुन्छ न्यूक्लियस हुन्छ त्यो के हुन्छ ग्रो इनसाइड है बढ्दै जान्छ है बढ्दै जान्छ र बढ्दै जाँदाखेरि के हुन्छ त्यसमा रिपिटेड माइटोसिस हुन्छ के हुन्छ रे भनौ न रिपिटेड माइटोसिस हुन्छ ट्रोफोजोइडमा रिपिटेड माइटोसिस भइसकेपछि उसले के बनाउँछ एउटा फेरि साइजोन टेस्टेज बनाउँछ कति के बनाउँछ साइजोन टेस्टेज है याद गरिराख ट्रोफोजोइडको न्यूक्लियस के हुन्छ ग्रो हुन्छ बुझ्यौ नि र त्यसमा के हुन्छ रिपिटेड माइटोसिस हुन्छ फेरि भन रिपिटेड माइटोसिस हुन्छ र रिपिटेड माइटोसिस भएपछि फेरि एउटा स्ट्रक्चर बन्छ र त्यसलाई के भनिन्छ साइजोन टेस्टेज है त्यसै भए भन अहिलेसम्म हामीले कतिवटा साइजोन टेस्टेज पढ्यौं 3 वटा याद राखिराख है कतिवटा 3 वटा है अब सुन यता है र यो साइजोन डिभाइड भएर के बनाउँछ मेरोजोइड बनाउँछ के बनाउँछ मेरोजोइड्स बनाउँछ बुझिराछौ नि के बनाउँछ मेरोजोइड बनाउँछ बुझिराछौ अब सुन है मेरोजोइड बनाइसकेपछि बुझिराछौ नि मेरोजोइड बनाइसकेपछि यो मेरोजोइड कसरी बन्छ रप्चर अफ आरबीसी बाट कसरी बन्छ भन रप्चर अफ आरबीसी है साइजोन स्टेज बनिसकेपछि के हुन्छ आरबीसी रप्चर हुन्छ है आरबीसी रप्चर हुन्छ र आरबीसी रप्चर भएर के बनाउँछ मेरोजोइड्स बनाउँछ के बनाउँछ मेरोजोइड बनाउँछ है बुझ्यौ नि र मेरोजोइड सँगसँगै यसले के रिलिज गर्छ हेमोजोइन रिलिज गर्छ है के रिलिज गर्छ हेमोजोइन रिलिज गर्छ र यही हेमोजोइनले के गर्छ मलेरियाको एट्याक गराउँछ है मलेरियल एट्याक गराउँछ है मलेरियल एट्याक बुझिराछौ नि अब सुन यता है मलेरियल एट्याक है सुन यता जुन रप्चर आरबीसी छ नि रप्चर त आरबीसी भयो है रप्चर आरबीसी अर्को भनेको जुन यो साइजोन छ है रप्चर आरबीसी र रप्चर साइजोन छ नि यो भनेको केमा डिस्ट्रोय हुन्छ भन भन केमा डिस्ट्रोय हुन्छ स्प्लिनमा है डिस्ट्रोयड इन स्प्लिन है डिस्ट्रोयड इन स्प्लिन त्यही भएर भन भन
डिस्ट्रोइड इन द स्प्लिन है। त्यही भएर स्टोर हाउस अफ मलेरियल पारासाइट सोध्यो भने के हुन्छ एन्सर भन। स्टोर हाउस अफ मलेरियल पारासाइट है। स्टोर हाउस अफ मलेरियल पारासाइट सोध्यो भने के हुन्छ एन्सर भन। स्टोर हाउस अफ मलेरियल पारासाइट सोध्यो भने के हुन्छ एन्सर स्प्लिन है। स्टोर हाउस अफ मलेरियल पारासाइट सोध्यो भने के हुन्छ एन्सर स्प्लिन है। और यही स्प्लिनलाई के भनिन्छ ग्रेभयार्ड अफ आरबिसी। नाम सुनिया छौ यस्तो ग्रेभयार्ड अफ आरबिसी बुझ्यौ ल बुझिरा छौ। अब सुन यता यो भइसक्यो है। अब हेर अब जुन यो मेरोजोइट हुन्छ नि यो मेरोजोइटमा के हुन्छ रिपिटेड इराइथ्रोसाइटिक साइकल हुन्छ। के भन भन मेरोजोइटमा के हुन्छ रिपिटेड मेरोजोइटमा के हुन्छ रिपिटेड इराइथ्रोसाइटिक साइकल हुन्छ। के हुन्छ रिपिटेड इराइथ्रोसाइटिक साइकल है। इराइथ्रोसाइटिक साइकल है। र रिपिटेड इराइथ्रोसाइटिक साइकलबाट मेरोजोइटले के गर्छ भन भन मेरोजोइटले के बनाउँछ मेरोजोइटले के बनाउँछ ग्यामेटोसाइट बनाउँछ। भेरी गुड है। के बनाउँछ ग्यामेटोसाइट। त्यसो भए भन व्हाट इज द इन्ड प्रोडक्ट अफ आरबिसी साइकल है। आरबिसी साइकल को इन प्रोडक्ट के हो और इराइथ्रोसाइटिक साइकल अफ इन प्रोडक्ट के हो ग्यामेटोसाइट हो। सोधेको क्वेशन हो बुझ्यो नि। अब सुन यता है। अब सुन जुन यो ग्यामेटोसाइट छ नि यो ग्यामेटोसाइट को डेभलपमेन्ट को लागि टेम्परेचर लोअर देन द बडी अफ मेन चाहिन्छ। के चाहिन्छ भन भन टेम्परेचर लोअर देन द बडी अफ मेन चाहिन्छ। त्यही भएर हैन जुन यो ग्यामेटोसाइट छ नि यो ग्यामेटोसाइट को बाँकी स्टेज कहाँ कम्प्लिट हुन्छ कहाँ कम्प्लिट हुन्छ भन फिमेल एनोफिल मस्किटोमा। केमा फिमेल एनोफिल मस्किटोमा। बुझिरा छौ नि। अब हेर सुन यता जुन यो ग्यामेटोसाइट छ नि यो ग्यामेटोसाइट भनेको के हुन्छ डाइमर्फिक हुन्छ। के डाइमर्फिक भनेको कति हो मोर देन दुईवटा के हुन्छ मोर देन दुईवटा के हुन्छ फर्म हुन्छ मर्फोलोजी हुन्छ। हो कि हैन हैन है। यसको कतिवटा फर्म हुन्छ दुईवटा। एउटा भनेको के हुन्छ स्मलर है। अर्को भनेको के हुन्छ लार्जर है। अर्को भनेको के हुन्छ लार्जर है। स्मलरलाई के भनिन्छ मेल ग्यामेट ल लार्जरलाई के भनिन्छ फिमेल ग्यामेट। बुझ्यो नि के भनिन्छ फिमेल ग्यामेट है। मेललाई के भनिन्छ माइक्रो ग्यामेटोसाइट्स र फिमेललाई के भनिन्छ म्याक्रो ग्यामेटोसाइट है। म्याक्रो एमएससीआरओ म्याक्रो ग्यामेटोसाइट। बुझिरा छौ। सुन यता अर्को भनेको जुन यो ग्यामेटोसाइट छ नि यो ग्यामेटोसाइटको एउटा धेरै राम्रो क्यारेक्टर छ। के क्यारेक्टर छ भने यिनीहरू हैन यिनीहरूको साझ पखदेखि हैन यिनीहरूको नम्बर इन्क्रिज हुन थाल्छ। बुझ्यौ नि मलेरियल पेसेन्टमा इन्क्रिज हुन थाल्छ। बुझ्यौ नि कहाँसम्म 12 बजे रातिसम्म है। बुझ्यौ नि र मर्निङ हुने बित्तिकै के हुन्छ मर्निङ हुने बित्तिकै के हुन्छ भन भन कम्प्लिटली डिसअपियर हुन्छ। बुझ्यौ नि कम्प्लिटली डिसअपियर हुन्छ है। त्यही भएर जो मान्छेलाई मलेरिया छ नि तिनीहरूको डायग्नोसिसको लागि जुन ब्लड हुन्छ नि त्यो भनेको कति कुन बेला लिन्छ रातिमा लिन्छ। बुझ्यो नि। अब सुन यो भनेको के हो इराइथ्रोसाइटिक साइकल हो है। इराइथ्रोसाइटिक साइकल। यसमा केही नबुझेको छ भने मलाई सोध। अब जहाँसम्म मलाई लाग्छ सब कुराहरू बुझेको छ है। ल नेक्स्टमा जाम है। ल अब सुन यसमा एउटा दुईवटा टर्म छ हैन त्यो दुईवटा टर्म म बुझाइदिन्छु त्यसपछि हामी जान्छौँ केमा है सेक्सुअल लाइफ साइकलमा। केमा सेक्सुअल लाइफ साइकलमा है। सुन यता दुईवटा टर्म छ। एउटा भनेको के हो प्री प्याटेन्ट पिरियड। कुन हो प्री प्याटेन्ट पिरियड है। र अर्को भनेको के हो भन भन इन्क्युबेसन पिरियड है। अर्को भनेको के हो इन्क्युबेसन पिरियड है। वान सेकेन्ड एउटा भनेको के हुन्छ प्री प्याटेन्ट पिरियड अर्को भनेको के हुन्छ इन्क्युबेसन पिरियड है। त्यसो भए भन प्री प्याटेन्ट पिरियड भनेको के हो है इट इज द इन्टरवल बिट्विन है। इट इज द इन्टरवल बिट्विन है इनोकुलेसन एन्ड इराइथ्रोसाइटिक साइकललाई के भनिन्छ इराइथ्रोसाइटिक साइकललाई के भनिन्छ इराइथ्रोसाइटिक साइकललाई है। इराइथ्रोसाइटिक साइकललाई के भनिन्छ प्री प्याटेन्ट पिरियड भनिन्छ है। बुझ्यौ नि। अर्को भने के हुन्छ इन्क्युबेसन पिरियड है। इन्क्युबेसन पिरियड है
टाइम बिट्विन मस्किटो बाइट और इन्कुलेसन टाइम बिट्विन मस्किटो बाइट एन्ड एपियरेन्स अफ सिम्पटम्स है एन्ड एपियरेन्स अफ सिम्पटम्सलाई के भनिन्छ इन्क्युबेसन पिरियड भनिन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधेको क्वेसन हो एउटा भनेको झाल पिरियड पनि हुन्छ थाहा छ तिमीहरूलाई झाल पिरियड भनेको विन्डो पिरियड पनि हुन्छ है त्यो म तिमीलाई पछि पढाउँछु है ल सुन यता यो भयो है अब सुन यसपछि हाम्रो के आयो ग्यामेटोसाइट आयो के आयो ग्यामेटोसाइट है त्यसो भए भन यो ग्यामेटोसाइट अब कहाँ जान्छ भन फिमेल एनोफिल मस्किटोमा र के स्टार्ट गर्छ सेक्सुअल लाइफ साइकल के रे सेक्सुअल लाइफ साइकल है के रे सेक्सुअल लाइफ साइकल है त्यसो भए भन सेक्सुअल लाइफ साइकल कतिवटामा हुन्छ भन दुईवटा एउटा भनेको के हुन्छ ग्यामेटोगोनी है र अर्को भनेको के हुन्छ स्पोरोगोनी हुन्छ अर्को भनेको के हुन्छ स्पोरोगोनी हुन्छ है सुन यता अब के हुन्छ भने अब हेर है अब भनेको सेक्सुअल लाइफ साइकल इन मस्किटो है छिटो गर्छु सेक्सुअल लाइफ साइकल इन मस्किटो सेक्सुअल लाइफ साइकल इन मस्किटो अब सुन है जुन यो ग्यामेटोसाइट छ नि है यो भनेको के हो ग्यामेटोसाइट इज द इन्फेक्टिभ स्टेज फर भन इन्फेक्टिभ स्टेज फर के कसको लागि हो है कसको लागि फिमेल एनोफिल मस्किटोको लागि है अब हेर अब इन्फेक्सन कसरी हुन्छ है फिमेल एनोफिललाई इन्फेक्सन कसले गराउँछ ग्यामेटोसाइटले कसले ग्यामेटोसाइटले अब सुन जुन यो ग्यामेटोसाइट छ नि ग्यामेटोसाइटमा एउटा धेरै नराम्रो क्यारेक्टर छ यो भनेको हेर के हुन्छ यसले के गर्छ इनोकुलेट गरिदिन्छ है ग्यामेटोसाइट उसको बडीमा त गयो कहाँ जान्छ स्टोमकमा जान्छ तर स्टोमकमा यसको डाइजेसन स्केप भइहाल्छ के है स्केप डाइजेसन इन स्टोमक है र यही डाइजेसन नगर्नुको कारणले गर्दा हामी यत्रो धेरै पढिरहेछौँ हेर कति दुःख दिएछ बुझिरहेछौ नि अब सुन यता है जुन यो ग्यामेटोसाइट आयो है ग्यामेटोसाइट आयो अब ग्यामेटोसाइटले अब दुईवटा काम गर्छ एउटा काम के गर्छ ग्यामेटोगेनी गर्छ ग्यामेटोगोनी है ग्यामेटोगोनी भनेको के हो भन न द फर्मेसन अफ ग्यामेटलाई के भनिन्छ ग्यामेटोगोनी भनिन्छ के भनिन्छ ग्यामेटोगोनी भनिन्छ अब सुन यता है ग्यामेटोगोनी है अब सुन ग्यामेटोसाइट्सले के रिलिज गर्छ भन सेक्स सेल अर ग्यामेट रिलिज गर्छ ग्यामेट्स रिलिज गर्छ भन के रिलिज गर्छ ग्यामेट्स रिलिज गर्छ है र ग्यामेट्स भनेको कतिवटा हुन्छ दुईवटा एउटा भनेको के रिलिज गर्छ माइक्रो ग्यामेटोसाइट अघि नै मैले पढाएको थिएँ स्मलर लाई के भनिन्छ माइक्रो ग्यामेटोसाइट भनिन्छ है के भनिन्छ माइक्रो ग्यामेटोसाइट ल लार्जरलाई के भनिन्छ म्याक्रो ग्यामेटोसाइट भनिन्छ के भनिन्छ माइक्रो ग्यामेटोसाइट बुझिरहेछौ माइक्रो ग्यामेटोसाइट भनिन्छ है र जुन यो माइक्रो ग्यामेटोसाइट छ नि यसले के दिन्छ भन यसले के दिन्छ मेल ग्यामेट दिन्छ के दिन्छ रे मेल ग्यामेट दिन्छ है र अर्को यो जुन माइक्रो ग्यामेटोसाइट छ नि यसले के दिन्छ फिमेल ग्यामेट दिन्छ के दिन्छ फिमेल ग्यामेट दिन्छ बुझिरहेछौ फिमेल ग्यामेट दिन्छ अब सुन है अब हेर जुन यो म्याक्रो ग्यामेटोसाइट छ नि म्याक्रो ग्यामेटोसाइटमा के हुन्छ कोन अफ रिसेप्सन हुन्छ के हुन्छ कोन अफ रिसेप्सन है कोन अफ रिसेप्सन है र कोन अफ रिसेप्सनमा के हुन्छ भने मेल ग्यामेटले के गर्छ एट्याक गर्छ बुझ्यौ नि एट्याक गर्छ र यो प्रोसेसलाई के भनिन्छ फर्टिलाइजेसन भनिन्छ के भनिन्छ फर्टिलाइजेसन भनिन्छ बुझ्यौ नि के भनिन्छ फर्टिलाइजेसन भनिन्छ अब सुन यता है सुन र अर्को भनेको जुन यो मेल ग्यामेट छ नि मेल ग्यामेटले के भनिन्छ स्पर्म भनिन्छ के भनिन्छ स्पर्म भनिन्छ है र यो स्पर्मले हैन एउटा प्रोसेस फर्मेसन गर्छ है के फर्मेसन गर्छ प्रोसेस फर्मेसन गर्छ त्यो प्रोसेसको नाम के हो एक्सफ्लाजेसन हो है एक्सफ्लाजेसन है सुन यता है एक्सफ्लाजेसन है सुन द प्रोसेस अफ फर्मेसन अफ व्हिप लाइक माइक्रोग्यामेट है द प्रोसेस अफ फर्मेसन अफ व्हिप लाइक है व्हिप डब्ल्यू यहाँ चाहिँ पी
हुइपलाई माइक्रोग्यामेट्स और स्पर्मलाई के भनिन्छ एक्सफ्लाजेलेसन भनिन्छ के भनिन्छ एक्सफ्लाजेलेसन है आइयोमा सोधेको क्वेशन हो एक्सफ्लाजेलेसन इज एसोसिएटेड विथ सोध्यो भने के हुन्छ एन्सर मेल ग्यामेट हुन्छ के हुन्छ एन्सर भन मेल ग्यामेट हुन्छ के हुन्छ एन्सर मेल ग्यामेट है त्यसो भए भन कोन अफ रिसेप्सन इज फाउन्ड इन सोध्यो भने के हुन्छ एन्सर फिमेल ग्यामेट है कोन अफ रिसेप्सन इज फाउन्ड इन सोध्यो भने के हुन्छ एन्सर फिमेल ग्यामेट के हुन्छ एन्सर फिमेल ग्यामेट अब सुन अब फर्टिलाइजेसन त भयो र फर्टिलाइजेसन भएर के बनाउँछ भन जाइगोट बनाउँछ के बनाउँछ जाइगोट बनाउँछ के बनाउँछ जाइगोट है र यही जाइगोटलाई के भनिन्छ सिन क्यारियन पनि भनिन्छ के भनिन्छ सिन क्यारियन पनि भनिन्छ है बुझ्यौ नि के भनिन्छ सिन क्यारियन भनिन्छ अब सुन र सिन क्यारियन है यो सबै कहाँ भइरहेको छ भने स्टोमकमा हुँदैछ है याद गरिराख गटमा हुँदैछ है सिन क्यारियन है अब त्यसपछि यो जाइगोटले हैन के गर्छ भने स्टोमक वाललाई के गर्छ पेनेट्रेट गर्छ के गर्छ पेनेट्रेट गर्छ है पेनेट्रेट गरेर हैन बुझ्यौ नि जाइगोट हैन डेभलप हुन्छ के बनाउँछ ओकाइनेट बनाउँछ के बनाउँछ ओकाइनेट है र जुन यो ओकाइनेट छ नि यो ओकाइनेटले है यो ओकाइनेटले के गर्छ पेरिट्रोपिक मेम्ब्रेन अफ है पेरिट्रोपिक मेम्ब्रेन अफ स्टोमकलाई पेरिट्रोपिक मेम्ब्रेन अफ स्टोमकलाई के गर्छ इन्भेड गर्छ है इन्भेड गर्छ र के बनाउँछ ओसिस्ट बनाउँछ के बनाउँछ ओसिस्ट बनाउँछ सोधेको क्वेशन हो व्हिच अफ द फ्लोइङ इज एटाच टु स्टोमक वाल सोध्यो भने के हुन्छ एन्सर ओसिस्ट हुन्छ के हुन्छ एन्सर ओसिस्ट हुन्छ बुझ्यौ नि र यही ओसिस्ट को नाम के हो स्पोरोन्ट हो है के नाम हो स्पोरोन्ट हो है बुझ्यौ नि अब त्यसपछि जुन यो के छ यो ओसिस्ट छ नि ओसिस्ट छ अब हेर यो ओसिस्ट भनेको हेप्लोइड हुन्छ कि डिप्लोइड हुन्छ भन हेप्लोइड हुन्छ कि डिप्लोइड हुन्छ डिप्लोइड होला डिप्लोइड हो है भेरी गुड है के हो डिप्लोइड हो है र यो ओसिस्टमा के हुन्छ मियोसिस हुन्छ के हुन्छ मियोसिस हुन्छ र मियोसिसले के रिलिज गर्छ स्पोरोजोइट रिलिज गर्छ के रिलिज गर्छ स्पोरोजोइट है अघि हामी स्पोरोजोइटबाट स्टार्ट गरेको थियौं स्पोरोजोइटमा आइहाल्यौं बुझ्यौ नि बाइ द अननोन मेकानिजम है बाइ द अननोन मेकानिजम यो जुन यो स्पोरोजोइट छ नि स्पोरोजोइट कहाँ जान्छ भन सेलेब्री ग्ल्यान्ड अफ मस्किटोमा जान्छ कहाँ जान्छ सेलेब्री ग्ल्यान्ड अफ मस्किटो र यही प्रोसेसलाई के भनिन्छ स्पोरोजोइट भनिन्छ के भनिन्छ स्पोरोजोइट भनिन्छ है स्पोरोजोइट भनिन्छ बुझ्यौ नि स्पोरोजोइट भनिन्छ सुन यता भयो दिस इज ऑल अबाउट लाइफ साइकल अफ मस्किटो प्लाज्मोडियम भाइभेक्स बुझ्यौ नि अब यसमा ए बक्लोल यो सानो छ म रिपिट गर्छु यत्रो मजाले बुझाउँछु ओसिस्टलाई के भन्छ अरे स्पोरेन्ट कि के भन्दै थियो स्पोरोन्ट भन्छ ए स्पोरेन्ट स्पोरोन्ट भन्छ हजुर भन हजुर यहाँ स्पोरोगोनी फेज कुन हो त्यो स्पोरोजोइटबाट ओसिस्टबाट स्पोरोजोइट बनेको कि के ओसिस्टबाट स्पोरोजोइट बनेकोलाई स्पोरोगोनी बुझ्यौ सर भन सर यसमा नि प्राइमरी होस्ट सोध्यो भने के हुन्छ यो मतलब यत्तिकै सुन त प्राइमरी होस्ट सोध्यो भने यत्तिकै सोध्यो भने हैन यत्तिकै सोध्यो भने तिमीहरुले ढुक्क लाएर के लगाउने भने के लगाउने भन म्यान लगाउने है केही भनेको छैन भने म्यान ल अनि सर कहाँ केही भनेको छैन भने प्राइमरी होस्ट कुन लगाउने भन त केही भनेको छैन भने केही भनेको छैन मेडिकल साइन्सले के भन्छ मेडिकल साइन्सले के भन्छ भन मेडिकल साइन्सले के भन्छ प्राइमरी होस्ट चाहिँ मेन हो हैन र सेकेन्डरी होस्ट चाहिँ के हो फिमेल हो है तर केही भनेको छैन भने प्राइमरी होस्ट हामी आवाजै आएन सर
ल सुन है भयो है ल यसलाई अघिको अब म आवाज के? फिगरले ए सर, अघिको- आवाज गएको केही नै बुझेन। अघि आवाज गएको थियो ल सुन यता म यसलाई एकचोटि फिगरमा बनाउँछु होइन फिगरमा बताइसकेपछि यो हाम्रो सकिन्छ है होइन त्यो प्राइमरी होस्टको भन्दै हुन्थ्यो नि। ए प्राइमरी सुनेन अघि केही सुनेन नि, सबै गयो नि आवाजै। ए ल ल ल है यदि केही भनेको छैन भने प्राइमरी होस्ट चाहिँ फिमेल एनोफिल मस्किटो सेकेन्डरी होस्ट मेन लगाउने होइन र त्यहाँ मेडिकल भनेको छ भने प्राइमरी होस्ट चाहिँ म्यान अनि सेकेन्डरी होस्ट चाहिँ फिमेल एनोफिल